प्रधानमंत्री कृषि आधुनिकीकरण कार्यक्रम अंतर्गत देशभर भएका 177 वटा जोनहरुमध्ये सुनसरी जिल्लामा धान, तरकारी, माछा, बंगुर, अदुवा र हर्दी गरी 5 वटा जोन छन्। केही वर्षदेखि सुनसरीको 10,000 हेक्टरमा उन्नत मकै खेती हुन थालेकोले मकै जोन पनि त्यहाँ थप गर्नुपर्ने आवश्यकता छ। यी खेतीहरुका लागि प्रविधि, भौतिक सहयोग, आर्थिक सहयोगका साथै विभिन्न ठाउँमा ड्रायर मेसिनहरु, सेन्टरहरु, बिक्री केन्द्रहरु, शीत भण्डार स्टोर, प्रशोधन उद्योग लगायत बजारको राम्रो व्यवस्था गर्नुपर्ने अवस्था छ। यी सबै काम हुँदाहुँदै यावत कामहरुको व्यवस्थापन गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यालय सुनसरीमा थप मानवीय स्रोत, थप साधन को व्यवस्थापन गर्नुपर्नेमा त्यहाँ